प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन हिन्दू धर्मावलम्बीहरूको पवित्र पर्व जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी नयाँ जनै धारण गर्नुका साथै रक्षाबन्धन गरी मनाइन्छ। हिन्दू धर्मावलम्बीहरूले आजको दिन बिहानै नजिकको नदी तलाउ तथा कुण्डहरूमा स्नान गरी आफ्नो गुरुबाट मन्त्रिएको जनै धारण गर्ने गर्दछन्। जनै तथा राखी बाँध्नाले देवऋण ऋषि ऋण र पितृऋणबाट मुक्त भइने तथा जनैले मानिसलाई बुद्धि विवेक तथा तेज प्रदान गर्छ भन्ने विश्वास रहेको छ। नाडीमा मन्त्रिएको डोरी बाँधेर रक्षाबन्धन पनि गरिन्छ। साथै यस पर्वलाई ऋषि तर्पणी समेत भन्ने चलन छ। दिदी बहिनीहरूले आफ्ना दाजुभाइहरूलाई राखी बाँध्ने गरिन्छ भने यसले दाजु दिदी बहिनीहरूको बीच प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता पनि रहँदै आएको छ। जनै पूर्णिमा चाहिँ एक यो पवित्र धारण गर्ने रक्षाबन्धन गर्ने हो। बिहानैदेखि ऋषि तर्पणी गरेर ऋषिहरूलाई तर्पण गर्ने अनि बिहानै नुहाइ धुवाइ गरेर तीर्थस्थलहरूमा नुहाइ धुवाइ गर्ने अनि पितृ देव पितृ ऋषिहरूलाई तर्पण गरेर अनि मन्त्र साधन दिदीद्वारा अनि ऋषि तर्पण हुन्छ, रक्षाबन्धन पूजा हुन्छ हुन्छ अनि हामी चाहिँ एकादशी रुद्री आह्वान रुद्री गरेर पूजाहरू गर्छौँ अनि रक्षाबन्धनले चाहिँ सबै रक्षा हुन्छ। अनि यज्ञोपवीत धारण गर्ने यो वैदिक रक्षाको लागि सनातन रक्षाको लागि गर्छ। एघार थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारी क्वाटी खाने प्रचलन पनि आजको दिन रहेको छ। क्वाटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षयामभरि खेतीपातीको काम गर्दा शरीरमा लाग्ने चिसो निकाली तातोको सञ्चार गर्छ भन्ने मान्यता रहेको छ। तागादारीहरूले अघिल्लो दिनमै कपाल मुन्डन गरी एक छाक मात्र खाएर चोखो निदो गरिन्छ। काठमाडौँको पशुपतिनाथ, रसुवाको गोसाईकुण्डा, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुरधाम, धनुषा सागर र गङ्गा सागर, जुम्लाको दाङ साधु एवं नवलपरासीको त्रिवेणी धाम लगायत ताल पोखरी कुण्डहरूमा आज मेला लाग्ने गर्दछ। हरि ओम ए नबद्धु बलि राजा दानविन्द्रो महाबल तेन त्वं प्रतिबन्धन मे रक्षा बन्धन मातम शरणागत दिनार्थ परित्राण परारी सर्वसाक्ष देवी नारायण नमस्ते ब्रह्मामरारेष्ट ब्रह्मचकारी भानु शशिभमीशितो बुधस्सा गुरु शुक्र सनराविकता नवैग्रह शांत स्वांतु कल्याणमस्तु। जय श्री।